डिलोमेटिक नोट पठाएको सुनियो यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चिन र ने भारतको बिचमा त्यति बेला सुशील कोइराको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ के लेखेको छ यसको जानकारी अहिले चाहियो यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाप्त छ कि छैन मैले यसबारेमा यही सदनमा हाम्रोपट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्तरमा बाटो बनिरहेको र छ महिनापछि पानी र लिपुले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यान आकर्षण नहुने मैले मिडियामा पनि बोलेको छु र सरकार के गरेर सुतिरहेको थियो त्यस कारणले सरकारले यसबारेमा जानकारी गराउनु पर्दछ लिपुले कालापानीको सम्बन्धमा पटक पटक आवाज उठिरहेको छ जुलुसहरू प्रदर्शनहरू भइरहेको छ त्यो सबैलाई जानकारी तर यो समस्याको समाधानतर्फ के के स्टेप उठायो त्यो अहिले जुन हामीले सुन्यौँ कि नोटहरू डिप्लोमेटिक नोटहरू पठाइएको छ कुराहरू तर समाधान भएन सर्वप्रथम यी जगहरूमा हाम्रो कहीँ उपस्थिति छ कि छैन लिपियाधुराको क्षेत्रमा बस्तीहरू देखिन्छ पहिले पनि संसदमा चाहिँ संसदीय सर्वदलीय उसमा यो व्यव आएको थियो यो प्रश्न र त्यस बेला चाहिँ सरकारको एउटा अफिसर चाहिँ नक्साहरू लिएर ब्रिफ गर्न आएको थियो त्यहाँ बस्ती देखिन्छ म प्रश्न गर्दाखेरि डिस्कसनमा छलफल हुँदाखेरि ती बस्तीहरूको सम्बन्ध भारत सरकारसँग छ मान्य श्री सरिता गिरी सार्विको आक्रमण हो तसर्थ द्विपक्षीय बहुपक्षीय वार्ता सम्वादका माध्यमबाट समस्याको समाधान गर्न प्रयास युद्ध स्तरमा सरकारले गरोस् र यदि समाधान हुन सकेन भने संयुक्त राष्ट्रसँग र अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो विषयलाई पुर्याउने दिशातर्फ सरकारले प्रयत्न गरोस् धन्यवाद श्री पुष्पा भूषाल गौतम सामान्य सभामुख महोदय सभामुख मार्फत मान्य पराष्ट्र मन्त्रीजीलाई प्रश्न सुगौली सन्धि हाम्रो सबभन्दा बलियो प्रमाण हो अठार सय सोह्रमा भएको सुगौली सन्धिको पुदा नम्बर पाँचमा लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको भनेर प्रष्ट लेखिएको छ तर नेपाल सरकारको मन्त्रीमण्डलको भूमि सुधार मन्त्रीज्यूले लिम्पियाधुरा नेपालको नक्सामा छैन भनेर उहाँले गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ एउटा मन्त्रीको यो गैर जिम्मेवार अभिव्यक्तिको जिम्मा अब मन्त्रीमण्डलको अध्यक्ष नेपाल सरकार र माननीय पराष्ट्र मन्त्रीले लिने कि नलिने धन्यवाद मान्य श्री जनार्दन शर्मा सभामुख महोदय भारतले नेपाली भूमिमा गरेको हस्तक्षेपको घोर भर्सना गर्दछु र नेपाल सरकारले डिप्लोमेटिक नोट जारी गरेको कुरा सुनियो र यो विगत लामो समयदेखि यो चल्दै आएको समस्यालाई रहेको समस्यालाई समाधान गर्न डिप्लोमेटिक नोट मात्रै काफी छ कि समग्र उपायहरू लिएर अगाडि बढ्नुपर्छ म सरकारलाई अनुरोध गर्न चाहन्छु सबै उपायहरू अगाडि बढाएर र सबै प्रमाणका आधारमा अगाडि बढ्नुपर्छ चिन र भारतको सम्झौता मे पन्ध्र दुई हजार पन्ध्रमा भएको सम्झौताको बारेमा भएको सम्झौताले डिप्लोमेटिक नोटपछि के भएको छ त्यो पनि जानकारी गराउन म अनुरोध गर्छौँ चिनलाई पनि यस खालको त्रिदेशीय एउटा तिन चिनसँग पनि यो खालको त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनुपर्छ भन्ने मेरो भनाइ छ धन्यवाद मान्य श्री गगन कुमार थापा महोदय भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो के त्यो तीर्थयात्रा थियो थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो भारतले त प्रश्न बनिसक्यो हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो हाम्रो भूमिमा एक इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने भारतको यो दादागिरी र चिनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस सिङ्गो नेपाली जनता तयार छ सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छु धन्यवाद मान्ने श्री सुरेन्द्र प्रसाद पाण्डे दिएको छ राष्ट्रिय हितका सवालमा अझ दृढतापूर्वक अगाडि बढ्न र एउटा परिणाम निस्किने गरी काम गर्नको निम्ति भन्ने म आग्रह गर्न चाहन्छु सबै मान्य सदस्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु यो निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन र हामीले त्यसको बारेमा यो समस्याको समाधान सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा चाहे त्यो दुवै देशले स्वीकार गरेको पराष्ट्र सचिव लेभलमा या पराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा ट्र्याक वान ट्र्याक वान पोइन्ट फाइभ या ट्र्याक टू जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन् यसबिचमा सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको थिएन छैन तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कुटनीतिक माध्यमबाटै गर्न सकिन्छ सरकार आ, ले त्यसको दृढ विश्वास लिन्छ हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो प्र वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ जसमा उहाँहरूको आफ्ना क्लेमहरू उल्लेख गर्दा गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ त्यसले गर्दा कुटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु प्रतिपक्ष दलका मान्य सदस्यहरूले भन्नुभएको छ सरकार कस्तो खालको सहयोग चाहन्छ यही यस्तै खालको सहयोग नै हो यहाँहरूको निरन्तर साथ रहोस् यस्ता प्रश्नहरूमा बलियो राष्ट्रिय एकता होस् यस्ता प्रश्नहरूलाई यो दल र त्यो दलको नभनियोस् म आग्रह गर्न चाहन्छु मैले तत् नेपाल सरकारले दुई हजार पन्ध्रमा चाहिँ प्रोटेस्ट गर्यो भने मैले कुनै दल विशेषको नाम लिइनँ ना। माननीय सदस्यले सुशील कोइरालाको नाम लिनुभयो मेरो पनि आदरणीय दाजु र स्वर्गीय प्रधानमन्त्री तर मान्य सदस्यले यो बिर्सिनुभयो क्या त्यो संयुक्त सरकार थियो र त्यो संयुक्त सरकारमा पराष्ट्र मन्त्री तत्कालीन नेकपा एमालेका नेता महेन्द्रबहादुर पाण्डे पनि हुनुहुन्थ्यो त्यसमा यस्ता प्रश्नहरूमा धेरै संवेदनशीलता ल्याउने र राजनीतिकरण गर्ने काम गर्नु उचित हुँदैन भन्ने म ठान्दछु यो साझा समस्या हो र साझा समस्यालाई साझा ढङ्गले नै समाधान गर्न सकिन्छ यसमा मैले सत्तापक्ष प्रतिपक्ष केही हेरेको छैन सिङ्गो देश यस मानेमा युनिफाइड छ अघि एकजना मान्य सदस्यहरूले खेद व्यक्त गर्नुभएको नेपालको टेरिटोरी मिचियो भनेर खेद व्यक्त गर्नुभएको होला टेरिटोरी फर्काउनका निम्ति लडिरहेको सरकारको बारेमा त पक्कै पनि उहाँले खेद व्यक्त गर्नुभएको होइन होला नभए गलत निशानामा लाग्यो उहाँको ऊ भन्ने लाग्छ मलाई यो नब्बे प्रतिशत समाधान भयो बाँकी समाधान भएन यसलाई प्रतिशतमा हेर्न मिल्दैन मुलुकको सिमाना खण्डीकरण गरेर नब्बे प्रतिशत मिलेको दस प्रतिशत बाँकी रहेको भन्ने हुँदैन निश्चय नै सत्य के हो भनेदेखि संयुक्त आयोगले काम गर्दै आयो दुई हजार सातसम्म उन्नाइस सय नब्बेको दशकदेखि र एक सय बयासी थान स्ट्रिप नक्साहरू तयार भए तर सुस्ता र कालापानी काला क्षेत्र कालापानीको गर्भ्याङदेखि माथि नापी नक्सा नै नापी नै हुनु पाएन भएन त्यसो भइसकेपछि सन् दुई हजार सातदेखि दुई हजार चौधसम्म दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो सन् दुई हजार चौधमा फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको दुई हजार चौधमा नेपाल भारत पराष्ट्र मन्त्री इस्त, स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बान्ड्री वर्किङ ग्रुप बिडब्लुजी बनाएर त्यसले काम गरिरहेको छ मित्र राष्ट्र भारतको आग्रह छ त्यो एक सय बयासी थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ त्यो टुङ्गिएको विषय हो भनेर तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ त्यस यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन ने, नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ सरकार त्यस मामलामा क्लियरै छ लिपुलेखको बारेमा चिनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चिन लिपुलेखको सन्दर्भ नेपालको दृष्टिकोण चिनलाई प्रष्ट पार्ने कामहरू गरिएको अवस्था छ यसबाहेक यसमा <coughs> उदासीन हुनुपर्ने ढाकछोप हुनुपर्ने कुनै प्रश्न नै भएन सेना फिर्ताको सन्दर्भमा सामान्य प्रधानमन्त्रीले औपचारिक रूपमा आह्वान गर्नुभएको छ कालापानीमा रहेको नेपाली के अरे नेपाली भूभागमा रहेको भारतीय सेनालाई चाहिँ फिर्ता गर्नको निम्ति उहाँले औपचारिक रूपमा सार्वजनिक रूपमै पनि आह्वान गर्नुभएको छ नक्साको बारेमा विभिन्न समितिहरूले र यही सम्मानित सदनमा पनि प्रश्नहरू उठेको छ र सरकारलाई निर्देशन प्राप्त भएको छ सरकारले त्यो निर्देशन अनुसार काम गर्नेछ नक्सा सार्वजनिक गर्नु अगाडि त्यसको समग्र प्राविधिक पक्षहरू एक इन्च पनि बढी हुन एक इन्च पनि तल हुन नहुने सबै कुराहरूलाई पर्याप्त तयारी गरेर र सम्पूर्ण कुरालाई चाहिँ चेक जाँच गरेर सार्वजनिक गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो सम्मानित सदनको र संसदका विभिन्न समितिहरूले दिएको निर्देशन अनुसार नै सरकारले नक्सा सार्वजनिक गर्ने कुरामा कुनै समस्या रहने कुरा भएन यस सम्बन्धमा एउटा नेपालको नक्साको बारेमा एकजना मन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर कमेन्ट गरिएको छ म मान सम्मानिय सभा हुँदै म जानकारी गराउन चाहन्छु अहिले नेपालले प्रचलनमा ल्याएको दुई हजार बत्तिस सालदेखि प्रचलनमा रहेको रा राजनीतिक नक्सामा चाहिँ लिपुलेक र कालापानी भूभाग समेटिएको छ त्योभन्दा पश्चिमको भूभाग समेटिएको स्थिति छैन त्यो वर्तमान सरकारले गरेको गरे होइन यो कुरा एक राख्न अथवा यस सम्बन्धी जानकारी लिनलाई म आग्रह गर्न चाहन्छु र धेरै मान्यज्यूहरूले एउटा समग्र खालि एउटा औपचारिक पत्राचार अथवा वक्तव्य या डिप्लोमेटिक नोटहरू पठाउने मात्रै नभएर समग्र संयन्त्रहरू परिचालित गरियोस् सबै खालका उपायहरू अवलम्बन गरियोस् भन्ने जुन आग्रह गर्नुभएको छ त्यसलाई सरकारले एउटा महत्त्वपूर्ण मार्गदर्शनको रूपमा लिएको छ यहाँहरूको यो सुझावलाई ध्यानमा राखेर रा, हामी सबै खालका कुटनीतिक प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र नेपाली जनताको भावना अनुसार नेपालको सार्वभौम सत्ता राष्ट्रियता राष्ट्रिय अखण्ड भौगोलिक अखण्डता स्वाभिमान र राष्ट्रिय हितको रक्षाका निम्ति दृढतापूर्वक अघि बढ्ने विश्वास म सम्मानित सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु सम्मानित सभा महोदय मार्फत र यति भनेर आफ्नो भनाइहरू टुङ्ग्याउँछु धन्यवाद मान्य सदस्य अब यो छलफल समाप्त भयो फेरि अर्कोचोटि यसलाई छलफल गरौँला मान्य सदस्य